यो सपनामा पनि नभेटेको सविता नानु पछि जब एकपछि अर्को सुजिताको घटना आयो ठ्याक्कै फेरि भण्डारी भण्डारी सविता भण्डारी सुजिता भण्डारी यो कस्तो किसिमको प्रकृतिको ब्याङ्कको ठ्याङ हो यो कस्तो किसिमको नियति हो म पनि छक्क परेको छु एउटी चेली 23 वर्षीय चेली घरबाट बेपत्ता हुन्छन् र लास भनेर फर्किन्छन् तपाईँ कल्पना पनि सोच्न सक्नुहुन्न हजारौँ बिच्छीले एक साथ टोके जस्तो राजगोमनले डसे जस्तो मानौ मेरो पैतालाबनीको आकाश जमिन धसिएको छ टाउको माथिको आकाश खस्न लागेको अनुभूति हुन्छ भावुन्न होला जस्तो हुन्छ आत्महत्या पनि हुनसक्छ 50-50 भयो हेरौँ आत्महत्या किन हुनसक्छ भने प्रेम वियोगमा गएर दुनियाँसँग हार खाएर कहिले नफर्कने गरी यो धरतीमा उनले टाटा बाई बाई गरेको हुनसक्छ पक्षले उनलाई सिद्धाउन चाहन्थ्यो त्यसले स्प्राइटको बोतल र मेटासिट राखेर अब यो पक्का पनि आत्महत्या हो भन्ने साबित गर्नको निम्ति त्यो एउटा नक्कली प्रमाण खडा गर्नको लागि ती साधनहरू त्यहाँ राखेको हुनसक्छ युगान्डाका खुनी राष्ट्रपति दादा इदी अमिनको भन्दा पनि भीषण हरकत गरेर यदि उनको मृत्यु भएको हो भने त्यो अपराधी को हो आकाश पाताल धुई पताल यत्र तत्र सर्वत्र तिन त्रिभुवन चौध भुवन जताततै भने पनि आकाश पाताल सब एक गरेर खोज्नुपर्छ पानी मुनि गए पनि छोड्नु हुँदैन अपराधीलाई तपाईँ के भनेर सम्बोधन गर्नुहुन्छ स्वागत छ यतिखेर हाम्रो बिचमा जोडिनु भएको छ पुण्य गौतम सर पुण्य सर यहाँलाई स्वागत छ एकदमै धन्यवाद नमस्कार आराम हुनुहुन्छ ठिक छु फेरि चितवन काण्ड अथवा एकदमै दुःखद घटना घटेको छ 9 दिनसम्म हराएको सुजिता भण्डारीको लास आज राप्ती नगरपालिकाको त्यो सामुदायिक जङ्गलमा भेटिएको छ योभन्दा अगाडि अपहरणपछि हत्या भन्ने कुराहरू आएको थियो पछिल्लो अपडेट अनुसार चाहिँ हत्याभन्दा पनि आत्महत्या हो कि भन्ने पनि आशंका गरिएको छ अलिकति अन्यलको बिचमा रहेको छ यो घटनालाई तपाईँले चाहिँ कसरी हेर्नु भएको छ भन्ने छ होइन यो चितवनलाई के दशा लाग्यो यस्तो 7.5 भयो कि शनि र राहु केतुले ग्रसित गरे जस्तो देख्छु त चितवनको कुण्डलीलाई तान्डव नृत्य भइरहेको छ एकपछि अर्को रहस्यमय हत्या आत्महत्या आगजनी तोडफोड हिंसा चितवनमा यो के भइरहेको छ रवि लामी छानेजीलाई त्यहाँ गिरफ्तार गरेर कराबज्याप बनाएदेखि चाहे रवि बुवालीको भनौँ चाहे अहिले सन्तोष काण्ड भनौँ अथवा त्यसपछि सन्तोष भनेको फेरि सन्तोष सुनुवारको कुरा गर्दैछु अनि त्यसपछि हाम्रो हरेक कुरामा जस्तो सविता भण्डारीको तरोताजा एउटा घटना त्योभन्दा अगाडि बुढी आमै जलेर मरेको कुरा होस् यो मलाई त अचम्म लागिरहेको छ सर कि चितवनलाई किन यस्तो दशा लागेको छ सिन्धुपाल्चोकमा लगातार पहिरो र बाढी आउनु र चितवनमा एकपछि अर्को खातमाथि खात एउटा घटनाको खाउ घाउ निको हुन पाएको छैन अर्को घटना घटिहाल्ने यस्तो लाग्छ कि कतिपय सोसियल मिडिया कर्मीहरू त त्यहाँ वास्तवमा घटनाको वाच गर्न उतै एउटा डेरा खोजेर बसे पनि हुने भइसक्यो र म तपाईँलाई के भन्न चाहन्छु भने मैले बिहान उठेर जब यो घटनाको विषयमा अध्ययन गरेँ सविता भण्डारी जस्तै जस्तै सुनिने सुजिता भण्डारीको विषय जसरी आएको छ अचम्म लाग्यो ताजुब लाग्छ कसरी यस्तो घटना घट्यो जस्तो यो घटनाको बारेमा अलिकति तपाईँले सिलसिला कोट्याउने हो भने एउटा लाउँलाउँ खाउँ खाउँ उमेरमा भए कि 23 वर्षीय भर्खरको एउटा कलेजको ठिटी जो जीवनमा केही गर्न चाहन्थिन् आफ्नो भाग्य अजमाउन चाहन्थिन् उनका हजार रहर र सपनाहरू थिए के नजाने के सपना बुनेर बसेकी थिइन् दुल्हन सजाउने राम्रो घरबार बसाउने एउटा छोरी मान्छेको इच्छा चाहना त्यही त हो आखिर सबैभन्दा राम्रो उत्कृष्ट चाहना तर त्यो चाहनामाथि यो निष्ठुरी काल खनियो र म पनि एकदम भावपियल भएको छु भावुक भएको छु आज उनी यो धरतीमा रहेनन् भन्ने कुरा सुनाउँदा वास्तवमै मलाई पनि भक्कानु छुटेर आउँछ मैले सपनामा पनि नभेटेको सविता नानु पछि जब एकपछि अर्को सुजिताको घटना आयो ठ्याक्कै फेरि भण्डारी भण्डारी सविता भण्डारी सुजिता भण्डारी यो कस्तो किसिमको प्रकृतिको ब्याङ्कको ठ्याङ हो यो कस्तो किसिमको नियति हो म पनि छक्क परेको छु एउटी चेली 23 वर्षीय चेली घरबाट बेपत्ता हुन्छन् र लास भनेर फर्किन्छन् तपाईँ कल्पना पनि सोच्न सक्नुहुन्न हजारौँ बिच्छीले एक साथ टोके जस्तो राजगोमनले डसे जस्तो मानौ मेरो पैतालाबनीको आकाश जमिन धसिएको छ टाउको माथिको आकाश खस्न लागेको अनुभूति हुन्छ भावुन्न होला जस्तो हुन्छ र तपाईँलाई एउटा कुरा म भन्न चाहन्छु
यो घटना के हो? अहिले मिडियामा अनेक खालका अनुमानहरूको खेती भएको छ, वास्तवमा प्रहरी के गर्दैछ? तपाईँको ज्ञानले चाहिँ के भन्छ, अपहरणपछि हत्या भएको भन्ने कुराहरू आइरहँदा अहिले पछिल्लो अपडेट चाहिँ यो आत्महत्या गरेको हो कि भन्ने आशंका बढी छ, के भन्नुहुन्छ तपाईँ चाहिँ? होइन, यसमा यसरी हेर्नुपर्छ तपाईँ, तपाईँ अलिकति घटनाको सिलसिलेदार भएर पनि केलाउन सक्नुहुन्छ। होइन, यो घटनालाई पहिला तपाईँले यसको स्टोरीमा जानुहोस्। कुरा के भइदिन्छ भने, सुजिता भण्डारी आफ्नो घरमा सही सलामत काम गरिरहेकी थिइन्, सबै कुरा ठिक चलिरहेको थियो, उनी हाँसी खुसी मजासँग बाँचिरहेकी थिइन्। एक दिन अचानक उनी घरको बेडबाट गायब हुन्छन् केही घन्टाको लागि। परिवारलाई शङ्का हुन्छ, हाम्रो छोरी कहाँ गइन् भनेर धापधाप्ती खोज्छन्। तर फेरि भोलिपल्ट बिहान बेडमै सुतेको अवस्थामा फेला पर्छिन्। भन्नाले उनी कहाँ गएकी थिइन्, त्यो अवधिमा उनको जीवन के भएको थियो त्यो रहस्यमय छ। त्यसपछि अचानक केही समयपछि फेरि उनी दिउँसो हराउँछिन्। हराएपछि त अब उनी कहिले पनि फर्किनन्। आजभन्दा 12 दिन अगाडि उनी हराएको भन्ने सूचना हामीलाई छ, र त्यसपछि एकैचोटि 12 दिनपछि के आउँछ, उनको लास आउँछ। 10 दिन अगाडि त्यसपछि उनको लास जङ्गलमा बेबारिसे अवस्थामा फेला पर्छ, र लासको छेउछाउमा एउटा विषादी औषधि पनि देखिन्छ, र स्प्राइटको बोतल पनि छ। यसको मतलब त्यो घटनाको प्रकृति हेर्दा उनले कुनै ठुलै पीडामा परेर जङ्गलमा गएर त्यो पिएर स्प्राइट र विषादी पिएर आत्महत्या गरेको भन्न पनि सकिन्छ। तर यसको अर्को एङ्गलबाट हेर्नुहुन्छ भने, कन्सपिरेसी थ्योरीमा विश्वास गर्नुहुन्छ भने, कतै उनी प्रेम सम्बन्धमा थिइन् भन्ने हामीले घाइबे गएर सुनेका छौँ। युवक छ निरन्तर सम्पर्क रहेको भन्ने चाहिँ त्यो फोन रेकर्ड हिस्ट्रीले थाहा पाइन्छ, प्रहरीको अनुसन्धानले यो बताएको छ कि उनले समय बिचमा 1-1.5 महिना अगाडिसम्म त्यो भएको, पछिल्लो समय चाहिँ ग्याप भएको भन्ने कुरा, ग्याप भएको अथवा त्यस्तैमा त समस्या हुन्छ। प्रेमबाट धोका पाउने सङ्केतले आत्महत्या गरेको हुनसक्ने सम्भावना कतिको छ होला, अथवा अन्य के हुन्छ? होइन, अब आत्महत्यै होइन भनेर पनि ठोकेर भन्न सकिँदैन, किनभने त्यसको सम्भावना पनि केही पर्सेन्ट छ। आत्महत्या पनि हुनसक्छ, 50-50 हेरौँ। आत्महत्या किन हुनसक्छ भने, प्रेम वियोगमा गएर दुनियाँसँग हार खाएर कहिल्यै नफर्कने गरी यो धरतीमा उनले टाटा बाई बाई गरेको हुनसक्छ, किनभने मान्छेले त्यस खालको गलत फैसला र एकदम आत्मघाती फैसला नलिने होइनन्, लिएका छन्। मेरै भतिजीले पनि उहिले दम तोडेकी छिन् सरिताले, फेरि यो सबाटै उठ्ने युवतीमाथि किन यस्तो वज्रपात हुन्छ मलाई थाहा छैन। र याद गर्नुहोला, आत्महत्या पनि हुनसक्ने हो, तर यसलाई अर्को एङ्गलबाट हेर्नुहुन्छ भने, कतै उनलाई अपहरण गरिएको भनौँ भने पनि, अब फेरि अपहरणपछि हत्या भनेर कतिपयले भनिरहेका छन्। अपहरण होइन भन्ने आधार चाहिँ के? होइन, अपहरण होइन भन्ने आधार त पेस गर्ने काम प्रहरीको, राज्यको, मैले पाएको सूचना अनुसार कतिपय मान्छेले अपहरण चाहिँ कसरी होइन होला भने, फिरौती रकमको लागि कतैबाट फोन पनि आएन, अथवा सुजिताको परिवार फेरि आफैमा अलिकति सामान्य परिवार थियो, उनीहरूसँग कसरी फिरौती माग्ने आँट गर्थ्यो होला र अरूले भन्ने कुरा आएको छ। तपाईँको विश्लेषण चाहिँ, हरेक किडन्यापिङ फिरौतीको लागि हुँदैन, अपहरण पछिको हत्या भनेको त्यो व्यक्तिलाई घरबाट जोर जबरजस्ती भन्दा पनि लगाई फगाई विभिन्न तरिकाले उठाएर, अनि हुनसक्छ यस्तो पनि हुनसक्छ नि, केटाकेटी मिले, पहिला कुराकानी हुँदै गयो, के भयो के भयो, त्यसपछि उनी केटाको लागि भारी हुने भयो भने केटाले सदाको लागि रफादफा गर्ने भनेर, अब भनौँ न जो पक्षले उनलाई सिद्धाउन चाहन्थ्यो त्यसले स्प्राइटको बोतल र मेटासिट राखेर, अब यो पक्का पनि आत्महत्या हो भन्ने साबित गर्नको निम्ति, त्यो एउटा नक्कली प्रमाण खडा गर्नको लागि ती साधनहरू त्यहाँ राखेको हुनसक्छ, हुनसक्छ है, इट मे पोसिबल, 100% दरमा कुनै पनि कुरा नगरौँ। एउटा चाहिँ उनी त्यो परिवार जसँग उनले प्रेम गर्थिन् अथवा उनी प्रेम नगरेको मान्छे पनि हुनसक्छ, अर्को थर्ड पार्टी पनि हुनसक्छ, कुनै अपराधी हुनसक्छ, नयाँ व्यक्ति पनि हुनसक्छ। मोबाइलको अध्ययनले त विभिन्न कुराहरू देखाउँदैछ, मोबाइलको पुलिस रेकर्ड अनुसार त अब पुलिसले गरेको अनुसन्धान अनुसार अपहरण भएको जस्तो देखिँदैन, जबकि उनी आफैले फोन गरेर म अपहरित भएँ भनेर पनि भनेकी छिन् आफ्नो दिदीलाई। त उनको बाणीलाई प्रमुख मान्नुपर्छ, उनको भनाइलाई नै प्रमुख आधार बनाउनुपर्छ। पूर्वतिर गएको भनेर भन्दा चाहिँ, तर म्याप ट्रेसिङ गर्दा चाहिँ पूर्वतिर नगएको वरिपरि नै रहेको भन्ने कुरा, म्याप ट्रेसिङ गर्नेले पनि तपाईँलाई सही सूचना दिएको छ कि छैन, लेट्स डिबेट, त्यो विषयमा पनि त बस हुन्छ। म्याप ट्रेसिङ त गुगलबाट, त्यो त आधिकारिक होइन, जे होस् त्यसमा पनि घपलाबाजी भएको हामीलाई थाहा छ। तर म चाहन्छु कि अपहरणपछि हत्या हो भन्न हामी चाहँदैनौँ, हामी पनि त्यो कुरा गलत होस् भन्ने साबित होस् भन्ने चाहन्छौँ।
तर जे भए पनि उनले यो पृथ्वीलाई सदाको निम्ति एउटा निश्चित अवधिमा भिसा पासपोर्ट लिएर आएकी रहेछन्, सदाको निम्ति टाटा बाई बाई गरिन्, दुर्दान्त तरिकाले उनको लास फेला पर्यो। तपाईँले यसो भन्न सक्नुहुन्छ युगान्डाका खुनी राष्ट्रपति दादा इदी अमिनको भन्दा पनि भीषण हरकत गरेर यदि उनको मृत्यु भएको हो भने त्यो अपराधी को हो? आकाश पाताल धुई पाताल यत्र तत्र सर्वत्र तिन तिर्लोक चौध भुवन जताततै भने पनि आकाश पाताल सब एक गरेर खोज्नुपर्छ, पानी मुनि गए पनि छोड्नु हुँदैन। अपराधीलाई तपाईँ के भनेर सम्बोधन गर्नुहुन्छ? के अपराधी तपाईँको दाई हुन्छ, भाइ हुन्छ, दिदी हुन्छ, बहिनी हुन्छ? अपराधी कसैको बाउ आमा दिदी बहिनी दाजुभाइ केही हुँदैन? अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, त्यस हुँदैन, संस्कार हुँदैन, संस्कृति हुँदैन। अपराधी भनेको अपराधी हो। साल सोब्राजा हेर्नुहोस्, जसले हत्या गर्दा सिरियल बिकिनी किलर भनेर कुख्याति कमाएको छ, हत्या गर्दा स्याडिस्ट आनन्द लिन्थ्यो। त्यस कारणले म भन्न चाहन्छु यसको विषयमा मेन अध्ययन हुनुपर्छ। शङ्का गरेको छ परिवारजनले अब यो हत्या हुनसक्छ, अपहरण पछिको हत्या हो भने त्यही प्रकृतिबाट सम्पूर्ण टोटल तथ्य र प्रमाणले त्यसलाई पुष्टि गर्नु पर्यो यो हत्या हो भनेर त्यतिकै मुखले भनिदिएर भएन। यदि आत्महत्या हो र उनले आफ्नो जीवन त्यागेकी हुन् भने विश्वसनीय प्रमाणसहित उनले आत्महत्या गरेको हो र उनीमाथि कसैले हत्या थोपरेको होइन भन्ने हामीलाई पुष्टि चाहियो। र म भन्न चाहन्छु त्यहाँ हामीले चिनेकै परिचित एसपी हुनुहुन्छ, उहाँको नाम हो ओम अधिकारी साज सरुवा, भएको छैन, उहाँ काबिल हुनुहुन्छ, उहाँको काबिलियतमा कम्पिटेन्सीमा मलाई कहिले पनि शङ्का छैन। रौँ चिरा केलाएर दुधको दुध पानीको पानी छुट्याउनुपर्छ र यो दुर्दान्त जुन मृत्यु प्रकरण छ यसलाई हत्याभन्दा पनि मृत्यु प्रकरण भनौँ, यसबाट के पाठ सिक्ने? यदि आत्महत्या हो भने ती चेलीले जीवनदेखि किन हार खाइन् होला? किन उनले आफ्नो कलकलाउँदो जवानी र जीवनमा समाप्त पार्दै एउटा भए पनि निर्दयी फैसला गरे? युवकको भन्नाले त्यो जो उहाँ उनी लामो समयदेखि सम्पर्कमा रहेकी थिइन् अथवा लभ अफेयर थियो उनको, उनकै कारण हुनसक्छ अथवा प्रेमीकै कारण हुनसक्छ, के हुन्छ? त्यो पनि हुनसक्छ। यदि छानबिन गर्नुपर्छ, अनुसन्धान गर्नुपर्छ कि पर्दैन? पर्छ पर्छ पर्छ। यदि आत्महत्या हो भने पनि त्यसको विषयमा पुग्दो प्रमाणसहित छानबिन गर्नुपर्छ, दुधको दुध पानीको पानी छुट्याउने न्यायिक राजंशको भूमिका निर्वाह गर्नुपर्छ र सबै प्रमाणहरू एकट्ठा गर्नुपर्छ। नम्बर एक, यदि त्यो आत्महत्या हो भने आत्महत्या दुरुत्साहन गर्ने पनि होला नि त, को हो त्यो जसले उनलाई प्रेरित गरेर? आर्थिक कारण थियो कि प्रेमको कारण थियो कि सम्भावना प्रेमको कारण हुनसक्छ भन्ने हामीले अन्दाज गऱ्यौँ, अथवा पारिवारिक तनाव थियो कि अथवा डिप्रेसनमा थिइन् कि? किन उनले यो धरती छाड्ने फैसला गरिन् यदि आत्महत्या हो भने? अब हत्या हो भने त धेरै कुरा गर्नै परेन। एउटा नारीलाई जीवनबाट जबरजस्त हात धुन लगाउने, उनको जीवनै समाप्त गर्ने त्यो खालको अपराधी नरपिशाच जल्लाद कोही छ भने त्यसलाई छिटोभन्दा छिटो कराइज बनाएर कारवाही गर्नुपर्छ। हजुर पुण्य सर, हामी एकदमै अन्त्यमा आइसकेका छौँ। पछिल्लो समय यस्ता घटनाहरू घटिरहेका छन्, यो के कारण हुनसक्छ? तपाईँलाई चाहिँ के लाग्छ किन होला यो? भन्नाले प्यारेन्ट्सले राम्रो निगरानी नगरे अथवा अरू माया प्रेममा अब त्यो भनौँ न जानी नजानी फस्या हो कि अथवा के हुनसक्छ? तपाईँलाई के लाग्छ? अहिलेको समयमा महिला हिंसा बढ्यो, बालबालिका र वृद्धमाथिको पनि हिंसा बढ्यो, समाज निर्दय हुँदै गयो, मान्छे पनि एक सूर्य भए, खाउपिउ मोज गर दुनियाँ रङ्गिन्छ भोज गर टाइपको उपभोक्तावादमा रङमङ्गिए, मान्छेहरूले आफ्नो जीवनमा माया गर्न छाडे, म त शरीरमा माया नगर्ने मान्छे प्रशस्त देखिरहेको छु। त्यस कारणले गर्दाखेरि आत्महत्या दर पनि वात्तै बढेको छ र हत्या पनि मान्छेलाई खसी बोका मारे भन्दा पनि सजिलो भएको छ। आजकल मान्छेको जीवन केही होइन, कुनै एउटा एक सूर्य बेसुरे ट्रिपर चलाउने खलासी स्तरको मान्छेले हात छाडिदिन्छ र जन्यताको मदन भण्डारी र तिर्सुलीमा मारे जस्तै त्यहाँ कुनै मान्छेको गाडीले कचक्कै किचेर हत्या हुन्छ। यस ढङ्गले गर्दाखेरि मलाई के लाग्छ भने मान्छेको जीवन बिचरा सविता नानुदेखि सुजिता नानु कस्तो जीवन थियो, कस्तो थियो उनीहरूको जिन्दगी, के सपनाहरू बोक्नु भएको थियो, ती सारा सपनाहरू खोसियो सदाको निम्ति लुटियो। लुटिएका दुई थुङ्गा फुलहरू भन्छु म सुजिता र सवितालाई, र उहाँप्रति सच्चा श्रद्धाञ्जली म पहिला त उहाँप्रति हार्दिक श्रद्धाञ्जली र उहाँको परिवारजनप्रति गहिरो शोक सुमन प्रकट गर्न चाहन्छु र शोक सन्तप्त परिवारलाई धैर्यधारण गर्न भन्न चाहन्छु। महिलाहरूमाथि अथवा महिलाहरू नै यसरी किन शिकार भइरहेका छन्? यो नेपालमा मात्रै होइन सर, ग्लोबल प्रब्लम होइन होइन, बाहिर नेपालमा नि हुनैपर्छ अथवा नेपालमा भएको, नेपालमा भन्न त मिल्दैन होला नि त। नेपालमा शान्ति सुरक्षाको अवस्था कमजोर छ, त्यसो त सन्तोषी सुब्बा
लिम्बुको हत्यारालाई हामीले यही खबरदारी गरेका थियौँ, खबरदार छिटोभन्दा छिटो हत्यारा पक्रनु, छिटोभन्दा छिटो छिटोभन्दा छिटो सन्तोषी लिम्बुको हत्यारालाई पक्राउ गरियो। कानुन कार्यान्वयनमा ढिलाइ भयो, मान्छेहरू उपभोक्तावादी र चरम सेल्फिस प्लस कठोर बने। तेस्रो कारण, जो मान्छे प्राय आत्महत्याको डिलमा धकेलिएका छन् उनीहरू आफ्नो जीवनको मोहरै भएन। 84 लाख जुनीहरूमध्ये सबैभन्दा उत्कृष्ट जीवन मान्छेको भनेर हामीले भनेका छौँ। यो मान्छेको जीवन त तपाईँको दुर्लभ उपहार हो। आध्यात्ममा विश्वास गर्नेहरूले भन्छन् देवताहरू पनि मान्छेको जुनी लिन कस्तो रहेछ त त्यो 100 वर्षको अवधि बडो रमाइलो हुन्छ रे भनेर तछाड मछाड गर्छन् रे। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, बाँचौँ बचाउँ, जिन्दगी अमूल्य छ। कोही मान्छे खाँदै नखाएर आफूलाई आत्महत्याको साइलेन्स किलिङमा लगाएका छन्। आउँदै गर्दा न्यायको लागि चितवन जाने कतिको सम्भावना छ? बोलआउट भएको छ, म जान्छु होला सायद। मलाई परिवारजनबाट पनि फोन आएको छ र विभिन्न सूत्रबाट पनि फोन आएको छ र म सायद चाँडै जान्छु, तपाईँहरू पनि जानुहोस्, म यही भन्छु। हस्, धन्यवाद पुण्य, धेरै धेरै धन्यवाद। र सविता जस्तै सुजिता भण्डारी प्रतिको सच्चा श्रद्धाञ्जलि गर्ने हो भने यो केसको साङ्गो पाङ्गो यथार्थ विवरण बाहिर ल्याउनुपर्छ। र फेरि पनि म भावबिहल भएको छु, मेरो आक्रोशको ज्वालामुखी विस्फोट नहोस्, त्योभन्दा अगाडि मलाई बिदा दिनुहोस्, धन्यवाद।